तपाईँ एकदम हार्ड सोइलिङ लामो समयसम्म फिक्स्ड एरियामा आछ भने चाहिँ तपाईँलाई क्यान्सर पनि हुन्छ। के तपाईँको दाँतको वरिपरि सुन्निएको छ? त्यसलाई हामी मेडिकल भाषामा डेन्टल एब्सेस भन्छौँ। म डाक्टर राजकुमार पन्त। आज म हजुरलाई डेन्टल एब्सेसको प्रमुख कारण के र त्यसको उपचार के हुन्छ अब भन्नेछु। पहिलो सुरुमा हामीलाई डेन्टल एब्सेस भनेको 4 वटा टाइपको हुन्छ। पहिलो टाइप भनेको जिन्जाइभल एब्सेस भन्छ। त्यो भनेको के भने हामीले खाएको खानेकुरा दाँतमा टाँसिन्छ र हामीले समयमै त्यसलाई ब्रस गरेर फालेनौँ भने त्यही खानेकुराहरू कुहिएर इन्फेक्सन हुन्छ र गिजाल वरिपरि सुन्निने हुन्छ। यस्तो केसमा चाहिँ के हुन्छ भने दाँत र पेरियोडन्टल लिगामेन्टलाई चाहिँ यसले असर गर्दैन। यसको उपचार भनेको सिम्पल हामीले स्केलिङ गर्ने र कहिलेकाहीँ त्यसले पनि कम भयो भने एन्टिबायोटिक चलाउँछौँ। अब दोस्रो टाइप भनेको हामीले पेरियोडन्टल एब्सेस भन्छ। पेरियोडन्टल एब्सेस भने चाहिँ कस्तो भने तपाईँले जिन्जाइभल एब्सेस छ त्यसलाई चाहिँ समयमै उपचार गर्नु भएन भने त्यही कुरा के हुन्छ हामीले त्यो खाएको खानेकुरा अड्किँदै हामीले पेरियोडन्टल पकेट बनाउँछ। त्यो पकेटमा गएर फेरि हामीले खाएको खानेकुरा त्यहाँभित्र छिरेर ब्रसले कोटाएर बाहिर फाल्न सकिँदैन र त्यो कुरा कुहिँदै गएर त्यसले हाम्रो दाँत र गिजालाई पनि असर गर्ने भयो, प्लस पेरियोडन्टल लिगामेन्टले असर गरेर त्यहीँबाट हामीले सुनिन थाल्छ। त्यस्तो केसमा चाहिँ हामीले के गर्ने भने जहिले पनि हामीले डिप स्केलिङ गर्ने। डिप स्केलिङ गरेपछि अर्को सेकेन्ड भनेको चाहिँ हामीले कहिलेकाहीँ के हुन्छ भने बोन लस पनि हुने भयो यो केसमा बोन ग्राफ्ट पनि गर्न मिल्छ। र तेस्रो भनेको हामीले गिजाहरू तल सरेको चाहिँ हामीले गिजालाई पनि फ्ल्याप सर्जरी गरेर माथि उठाउन मिल्छ। यो चाहिँ कसरी थाहा हुन्छ भने चाहिँ हामीले यसमा जहिले हामीले त पर्कसन हुन्छ टिटिपी गर्ने टक ठोक्दाखेरि हामीले त होरिजिनल पर्कसन पोजिटिभ आउँछ। अब तेस्रो कारण भनेको हामीलाई पेरिएपाइकल एब्सेस भन्छ। पेरिएपाइकल एब्सेस भनेको दाँतमा जेनेरली हाम्रो दाँतमा 3टा लेयर हुन्छ। पहिलोलाई हामी इनामेल, दोस्रोलाई हामी डेन्टिन, तेस्रोलाई हामी पल्प भन्छौँ। इनामेलमा चाहिँ तपाईँको के हुन्छ भने केरिज भयो मानव दाँतमा किराले खायो भने त्यो चाहिँ ग्रोथ हुनलाई एकदम लामो समय लाग्छ, किनभने इनामेल त हार्डेस्ट हुन्छ र डेन्टिनमा अलिक छिटो ग्रोथ हुन्छ र पल्पमा त एकदम छिटै हुने भयो। त्यस्तो केसमा चाहिँ के हुन्छ नि अब हामीलाई किराले खायो समयमा उपचार गरेनौँ भने भित्रभित्र इन्फेक्सन भित्र जरामा गएर जराको वरिपरि सुनिन थाल्छ र हाम्रो बोनमा नि इन्फेक्सन भएर दाँतको टुप्पोको वरिपरि र कहिलेकाहीँ त्यो भित्र भरेपछि बाहिर पनि अलि फोका निस्किन थाल्छ। त्यसलाई हामी पेरिएपाइकल एब्सेस भन्छौँ। यसमा चाहिँ हामीले टिटिपी भन्छौँ। यसमा टिटिपी भनेको टेन्डर अन पर्कसन भन्छ, जहिले हुन्छ भर्टिकल पोजिटिभ हुन्छ। यस्तो छ भने हामीले पहिला सुरुमा हामीले के भन्छ यसलाई लोकल एनेस्थेसिया लाउने। लोकल एनेस्थेसिया लाएर हामीले रुट क्यानल ट्रिटमेन्ट भन्छ। रुट क्यानल ट्रिटमेन्ट गर्ने अनि धेरै पिप जन्मेर चाहिँ आइएनडी भने इन्सिजन एन्ड ड्रेनेज पनि गर्छौँ। र कहिलेकाहीँ कस्तो हुन्छ नि तपाईँको दाँत एकदम कुहिएर धुस्तै भएको छ, दाँतैको स्ट्रक्चरै छैन भने त्यसको हामी एक्सट्र्याक्सन पनि गर्नु भने दाँत उखाला फाल्न पनि हुन्छ। यो ट्रिटमेन्ट भयो। र चौथो भनेको तपाईँको अन्तिम भनेको चाहिँ हामीलाई पेरिकोरोनल एब्सेस भन्छ। पेरिकोरोनल एब्सेस भनेको कस्तो भने पहिला मान्छेको मुख चाहिँ यु जस्तो हुन्थ्यो अरे, यु हुन्थ्यो। आजकल मान्छे भी जस्तो भयो। तपाईँको यु सेपमा हुँदाखेरि के हुन्छ 32वटा दाँत मजाले अड्थ्यो। अब भी जस्तो हुँदैन, हाम्रो 32वटा दाँत अड्दैन। नअड्केपछि लास्टमा आउने दाँतको नाम के होला हामी बुद्धि बङ्गरा भन्छौँ। त्यो बुद्धि बङ्गरा तपाईँको छड्के आइन्छ अथवा अड्केर आउँछ अथवा भित्र कुनामा आउँछ बाहिर आउँछ, यसो मिलेर आउँदैन भन्नु खोज्यो। त्यस्तो भयो भने त्यो केसमा के हुन्छ भने हामीले ब्रस त गर्छौँ, ब्रस गर्दाखेरि तपाईँको ब्रसको भाग चाहिँ कुनासम्म पुग्दैन, नपुगेपछि हामीले खानेकुरा त्यहीँ नै गएर अड्किन्छ। अड्केर त्यो खानेकुरा कुहिएर त्यसले इन्फेक्सन गराउँछ र त्यो भागमा सुन्निने यो धेरै जसो मान्छेलाई हुन्छ। त्यस्तो छ भने हामीले पहिला सुरुमा के भन्छ रुट प्लानिङ एन्ड क्युरेटिभ हुन्छ। त्यहाँ अड्केको खानेकुराहरू मजाले निकालेर सफा गर्ने। त्यसले कम भने हामी के भन्छ नि हामीले जिन्जिभेक्टमी अथवा अप्पर कुलेक्टमी भन्छ। त्यो भनेको हामीले गिजा काटेर दाँतलाई फ्री गराउने। त्यति गर्दा नि भयो भने लास्टमा हामीले दाँतै उखालेर फाल्न मिल्छ। यो त भयो तपाईँलाई कारण र तपाईँको कतिवटा टाइप छ भने। अब यसमा हामीले अपनाउनुपर्ने सावधानी भनेको के हुन्छ भने तपाईँले कहिलेकाहीँ मानौँ न तपाईँको कसैलाई पनि हुनसक्छ सोइङ त्यस्तो छ भने गुलियो र तातो खानेकुरा तपाईँले बिल्कुलै नखाने। त्यो एउटा पहिलो भयो। दोस्रो भनेको तपाईँको सुन्निएको भाग छ, तपाईँले सुन्निएको भागमा जहिले पनि चिसोले सेक्ने। तेस्रोमा मानौँ न हामीले चिसोले सेक्यो, घरेलु उपचार गर्यो, तपाईँलाई दुखाइ त कम हुन्छ तर तपाईँको एब्सेस पुरै क्लियर भएको हुन्न। त्यस्तो छ भने तपाईँले त्यत्तिकै छोडिदिनु भने त्यो पिपहरू चाहिँ तपाईँ अरू भागमा फैलिन्छ, त्यसले सिस्ट बनाउँछ र फाइनली तपाईँलाई स्पेस इन्फेक्सन नै हुन्छ। त्यस्तो कारणले त्यसले समयमै तपाईँले गएर डेन्टल सर्जन अथवा तपाईँले हस्पिटलमा गएर उपचार गर्नुपर्छ। अब कोही केसमा के हुन्छ एकदम हार्ड सोइलिङ हुन्छ, हामीले चाहिँ के सोच्छौँ भने दाँतै कारणले सुन्निएको होला भन्ने सोच्छौँ। त्यस्तो नहुनु नि सक्छ। तपाईँ एकदम हार्ड सोइलिङ लामो समयसम्म फिक्स्ड एरियामा आछ भने चाहिँ तपाईँलाई क्यान्सर पनि हुनसक्छ। त्यस्तो समयमै तपाईँले यसलाई उपचार गर्नुपर्छ। र लास्ट भनेको कस्तो भने कहिले हामी नेपाली भाषामा हाडै भन्छौँ, मम्स भन्छौँ मेडिकल भाषा। त्यो मम्स छ भने त्यो मम्सको कारण भनेको तपाईँ प्यारिटरी ग्ल्यान्डको सोइलिङ हो, त्यो चाहिँ स्पेसली भाइरल इन्फेक्सन हो। त्यो भाइरल इन्फेक्सन भएको कारण तपाईँलाई आत्तिहाल्नु पनि कन्डिसन छैन, 7 दिन 10 दिन आफै कम हुन्छ। भएन छ भने तपाईँले के गर्नुहुन्छ यसलाई सिम्पल औषधि खाएर पनि यसलाई कम गर्न मिल्छ। धन्यवाद। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला।